प्रधान न्यायाधीश जबरा राजीनामा दिन तयार नभएपछि मध्यवर्ती बाटो खोज्ने गृह कार्य, न्यायालयको संकट समाधान गर्ने बारे सत्तारूढ गठबन्धनभित्रै मतभेद, विवादास्पद अध्यादेशबाट नियुक्त भएका संवैधानिक निकायका प्रमुखहरू प्रधान न्यायाधीशको प्रतिरक्षामा। एमसीसी सम्झौता अघि बढ्न नसकिरहेका बेला अमेरिकी सहायक विदेश मन्त्री आज नेपाल आउँदै प्रधानमन्त्री देउवा सहित उच्च स्तरीय भेटवार्ता हुने। राष्ट्रिय जनगणनामा प्रश्नावलीको भाषामा समस्या देखिएपछि विश्वसनीय तथ्याङ्क नआउने चिन्ता, गणकहरू भन्छन्। कतिपय स्थानमा सर्वसाधारणले खुलेर जवाफ दिन मानेनन्। विश्वका 95 मुलुकलाई फाइजरले कोरोना विरुद्धको खानेचक्की उपलब्ध गराउने र टी20 महिला क्रिकेट सिरिजको पहिलो खेलमा कतार विरुद्ध नेपाल 119 रनले विजयी, इन्दु वर्माको अर्धशतकीय योगदान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सर्वोच्च न्यायालयका सहकर्मी न्यायमूर्तिहरू संगठित अवज्ञामा उत्रिएको 3 सातासम्म पनि राजीनामा दिन प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा तयार नभएपछि मध्यवर्ती बाटो खोज्ने गृह कार्य भइरहेको छ। तर जबरालाई उद्धार गर्न र उहाँमाथि उठेको प्रश्नलाई निरस्त बनाउन धेरैजसो न्यायाधीश तयार देखिएका छैनन्। नेपाल बारको अगुवाईमा कानून व्यवसायीले हरेक दिन मूलगेटमा गरेको अवरोध छाडेर प्रधान न्यायाधीश जबरा सर्वोच्च प्रवेश गरे पनि इजलास बचाउन सक्नु भएको छैन। उता अवज्ञा लम्बिएकाले इजलास फर्किन पनि न्यायाधीशहरूलाई मनोवैज्ञानिक दबाव बढेको छ। तर उनीहरू आफैले लिएको अडानका कारण सहमतिका नाममा इजलास फर्कन नसक्ने अवस्थामा छन्। जबराको नेतृत्वमा न्यायालय चल्न नसक्ने भन्दै उहाँको बहिर्गमन हुनै पर्ने निष्कर्षसहित आफैले 3 सातासम्म गरेका इजलास बहिष्कारको औचित्य साबित नगरी इजलास फर्किएमा त्यसको जवाफदायिता के हुने न्यायाधीशहरूबीच नै छलफल जारी छ। चर्को विरोधाभास सिर्जना गरेर विन विन सिचुएसनमा सहमति गर्ने राजनीतिक शैली पछ्याएमा सार्वजनिक आलोचना सहनुपर्ने जोखिमप्रति न्यायाधीशहरू सतर्क देखिएका छन्। उस्तै निचोड सहित आक्रामक बन्दै गएको बारको खबरदारीले पनि न्यायाधीशहरूलाई इजलास फर्कन गाह्रो बनाएको छ। अहिले प्रधान न्यायाधीश जबरामाथि लागेको प्रमुख आरोप मुद्दाको पेशी तोक्ने क्रममै बेन्च सपिङ मार्फत भ्रष्टाचार बढाएको भन्ने हो। त्यसलाई रोक्न स्वचालित प्रणालीबाट इजलास तोक्ने र त्यसको तयारी पूरा नहुन्जेलसम्म गोला प्रथा लागू गर्न गत साउनमा नै सर्वोच्चका न्यायाधीशहरूबीच समझदारी भएको थियो। तर उच्च अदालतका मुख्य न्यायाधीशहरू सहभागी कार्यक्रममा न्यायालयको परम्परा भत्काउने यस्तो प्रणाली लागू गर्न नसकिने भन्दै जबराले असन्तुष्टि पोखेपछि सर्वोच्चका न्यायाधीशहरू सशंकित भएका थिए। अहिले जबरा अप्ठ्यारोमा परेपछि उहाँ निकट केही न्यायाधीश र कानून मन्त्री वीरेन्द्र प्रसाद बौडू समेत यो प्रणाली लागू गरेर सबै न्यायाधीशहरूलाई इजलास फर्काउने पहल गरिरहेका छन्। जबराले पनि गोला तान्दा संयुक्त इजलास वा पूर्ण इजलासमा बस्ने गरी पर्यो भने बाँकी न्यायाधीशले कसरी हरेक दिन तपाईसँग म बस्दिन भन्न सक्ने अवस्था नहुने सर्वोच्चकै एक न्यायाधीश बताउँछन्। जबरासँग इजलास साझा नगर्ने शर्तमा न्यायाधीशहरू काममा फर्कन असम्भव प्राय छ। न्यायाधीशहरूले त्यस्तो अडान राखेमा जबराको बाँकी कार्यकाल अर्थात् अझै 1 वर्ष 1 महिनासम्म संवैधानिक इजलास बस्न सक्ने छैन, किनकि प्रधान न्यायाधीश बेगर संवैधानिक इजलास बस्न सक्दैन। जबरा आफै विपक्षी भएको संवैधानिक परिषद सम्बन्धी मुद्दा बाहेक यो इजलासमा आउने अन्य मुद्दाबाट उहाँलाई अलग गराउन न्यायाधीश र अधिवक्ताहरूसँग उपाय हुने छैन। न्यायालयलाई विकृतिको केन्द्र बनाएको आरोप खेपिरहेका जबरा विरुद्ध अवज्ञामा उत्रिएका न्यायाधीश र आन्दोलनरत नेपाल बारले उहाँको राजीनामालाई नै बटम लाइन बनाएका छन्। न्यायालयको संकट समाधान गर्ने बारे सत्ता गठबन्धन दलभित्रै मतभेद देखिएको छ। गठबन्धनका 5 दल सम्मिलित उच्च स्तरीय राजनीतिक समितिको हिजो बसेको बैठकले सर्वोच्चमा देखिएको विवादलाई यथास्थितिमा राख्न नहुनेमा नेताहरू सहमत भए पनि प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको बहिर्गमन बारे एकमत हुन सकेनन्। बैठकले न्यायालय संकटको निकास छिट्टै दिनुपर्ने निचोड निकाले पनि प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अझै केही दिन पर्खने र त्यसपछि मात्र टुङ्गोमा पुग्नुपर्ने अडान लिएका थिए। न्यायालय भित्रबाटै समाधानको प्रयास भइरहेकाले केही दिन पर्खनुपर्ने उनीहरूले बताएपछि बैठकले प्रष्ट धारणा बनाउन नसकेको एक नेताले जानकारी दिए। बैठकमा संयोजक रामचन्द्र पौडेल, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले न्यायालयको विवाद थप लम्बिन दिन नहुने भन्दै दलहरूले निकास दिनुपर्ने धारणा राखेको स्रोतले बतायो। बैठकको निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, सर्वोच्च अदालतमा देखिएको समस्या र गतिरोधमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। न्यायपालिकाको गरिमा कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ। समस्या समाधानका लागि सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने आशा गर्छौं। समितिका संयोजक कांग्रेसका नेता पौडेलले न्यायालयको विषयलाई छलफलका लागि बैठकमा
प्रवेश गराउनु भएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल अझै पनि न्यायालयको विवादलाई त्यही भित्रबाट समाधान गर्न सकिन्छ कि भनेर प्रयास गरिरहेका छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले विवादास्पद अध्यादेश ल्याएर नियुक्ति दिएका संवैधानिक निकायका 52 पदाधिकारी मध्ये 39 जनाले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको प्रतिरक्षा गरेका छन्। ओली सरकारले गत वर्ष मङ्सिर 30 मा ल्याएको अध्यादेशका भरमा त्यसै दिन संवैधानिक परिषदको बैठक बसेर ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक निकायमा नियुक्तिको सिफारिस गर्नुभएको थियो। पहिलो अध्यादेश निष्क्रिय भएपछि उस्तै प्रकृतिको अध्यादेश ल्याएर गत वैशाख 21 मा पनि तीनैजना बसेर थप नियुक्तिको सिफारिस गरिएको थियो। दुई पटक गरेर विभिन्न संवैधानिक निकायमा 52 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले संसदीय सुनवाई नै नगरी नियुक्त गर्नुभएको थियो। यसरी नियुक्ति पाएका मध्ये राष्ट्रिय मानवाधिकार आयोग, महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगका अध्यक्ष र सदस्यहरूले हिजो अदालतमा प्रधान न्यायाधीश र न्यायाधीशहरू न्याय सम्पादनका लागि बारम्बार बराबर जिम्मेवार छन् भन्दै सबै पक्षलाई विवादबाट पछि हट्न सुझाएका छन्। पूर्व न्यायाधीश बलराम केसी विज्ञप्ति मार्फत विवादित प्रधान न्यायाधीशको प्रतिरक्षा गर्ने संवैधानिक निकायका पदाधिकारीको काम आचार संहिता विपरीत रहेको र उनीहरूमाथि यसैलाई लिएर महाभियोग लगाउन मिल्ने बताउँछन्। हिजो विज्ञप्ति निकालेका 39 जना सहित अध्यादेशका भरमा नियुक्त सबै पदाधिकारीको नियुक्ति खारेज गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा कम्तीमा 7 वटा निवेदन परेका छन्। तिनलाई प्रधान न्यायाधीश जबराले सुनवाईबाट निरन्तर पछ्याउँदै आएका छन्। सर्वोच्च अदालतका अर्का पूर्व न्यायाधीश प्रकाश ओस्तीले जबराले संवैधानिक निकायका पदाधिकारीलाई लगाइदिएको गुण अहिले उनीहरूले तिरेको टिप्पणी गर्नुहुन्छ। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणका लागि आज बेलुकी आउँदै हुनुहुन्छ। दक्षिण एसियाकै अर्को मुलुक मालदिप्स भ्रमणमा कार्तिक 29 मा निस्केका उहाँ मालेबाट यता आउन लाग्नु भएको हो। सहायक विदेश मन्त्री लूको नेपाल भ्रमणका क्रममा अमेरिका नेपाल सम्बन्ध कार्यान्वयन अघि बढ्न नसकेको एमसीसी सम्झौताबारे छलफल हुने परराष्ट्र स्रोतले जनाएको छ। स्रोतले भन्यो, सहायक मन्त्री लूको भ्रमणका दौरान दुई मुलुकबीचको विकास साझेदारी सहयोग लगायतका विषयमा छलफल हुनेछ। पछिल्लो समय नेपाल अमेरिका सम्बन्धमा एमसीसी सम्झौता पेचिलो विषय बनेको छ। सन् 2017 मा हस्ताक्षर भएको सो सम्झौता नेपालको संसदबाट अनुमोदन नहुँदा कार्यान्वयन अघि बढेको छैन। त्यही कारण अमेरिका नेपालसँग असन्तुष्ट छ। यसअघि एमसीसी की उपाध्यक्ष फातिमा सुमारको नेपाल भ्रमण र एमसीसी मुख्यालयले पटक पटक जारी गरेको विज्ञप्तिमा पनि सम्झौता कार्यान्वयनमा भइरहेको ढिलाइलाई लिएर चासो व्यक्त गरिएको थियो। सहायक विदेश मन्त्री लूको भ्रमणमा एमसीसी सम्झौतालाई लिएर थप कसरत हुने सरकारका अधिकारीको भनाइ छ। 4 वर्ष अघि नै कार्यान्वयनमा जानुपर्ने 500 मिलियनको अनुदानका विषयमा नेपालका राजनीतिक दलहरूको मत बाँझिदा सम्झौता संसदमा अनुमोदन हुन सकेको छैन। सडक र ऊर्जा पूर्वाधारका लागि अमेरिकाले एमसीसी मार्फत सहयोग गर्न खोजेको हो, तर देउवाको नेतृत्वमा रहेको 5 दलीय सत्ता गठबन्धनभित्र नै एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउने सम्बन्धमा विवाद छ। यसैबीच अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, रक्षा मन्त्री मिनेन्द्र रिजाल, गृहमन्त्री बालकृष्ण खाड, स्वास्थ्य मन्त्री विरोध खतिवड़ासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। स्रोतका अनुसार आवश्यकता अनुसार अन्य मन्त्रीसँग पनि भेटवार्ता हुन सक्ने जनाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ 5 दलीय गठबन्धनले आसन्न उपनिर्वाचनमा सहकारी गर्ने औपचारिक घोषणा गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले विज्ञप्ति जारी गर्दै सहकारीलाई अघि बढाउने बताएका हुन्। हिजो बसेको ती दलको बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 3 वटा उपनिर्वाचनमा सहकारी गरिने बताउनुभयो। राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाइनेछ। त्यस्तै 5 दलले गठबन्धनको निर्माणसँगै जटिल संक्रमण अन्त्य भएर मुलुकको राजनीति लिकमा फर्किएको बताएका छन्। मन्त्री कार्कीले भन्नुभयो, लगभग भत्ताभुङ्ग पारिएको राज्य संयन्त्र र भत्काइएको राज्य पद्धतिलाई लिकमा ल्याउने महत्त्वपूर्ण प्रयास भएको छ। लोकतन्त्र र संविधानको सुनिश्चितता र सुरक्षित भएको छ भने नागरिक हक सुनिश्चित भएको छ। राष्ट्रियता, लोकतन्त्रको सम्वर्धन, संविधानको रक्षा र सुशासनलाई प्रवर्धन गर्नु वर्तमान गठबन्धनको मूल मन्त्र भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
12औं राष्ट्रिय जनगणना अहिले देशभर सञ्चालन भइरहेको छ। आगामी मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका प्रश्नावलीलाई भाषिक दृष्टिकोणबाट हेर्दा प्रश्न उठेका छन् भने शहरी इलाका सहितमा सर्वसाधारणले वास्तविक जानकारी दिन अस्वीकार गरेकाले विश्वसनीय तथ्याङ्क संकलन नहुने हो कि भन्ने चिन्ता समेत व्यक्त भएका छन्। घर घरमा पुगेका गणकहरूको अनुभवमा सर्वसाधारणले खुलेर जानकारी दिन इन्कार गरिरहेका छन्। रोजन पाण्डेले काभ्रे जिल्लाको सुकाफेसीको जनगणना गरिरहेका छन्। ग्रामीण भेगमा जनगणना गरिरहेका पाण्डेले घरमा हत्तपत्त मान्छे नै नभेटिने बताउँछन्। अर्कोतर्फ समय पाबन्दीका कारण दुई घरका परिवारलाई सँगै राखेर गणना गर्नुपर्ने अवस्था रहेको उनको अनुभव छ। केन्द्रीय तथ्याङ्क विभागले एक घर परिवारको लागि 20 मिनटको समय छुट्याएको छ। साक्षर परिवारको लागि सो समयावधि ठिकै भए पनि निरक्षर परिवारमा समय लाग्ने देखिएको छ। गणक रोजन पाण्डे भन्छन्, कतिपयलाई कति कुराहरू थाहा नहुने, किसिमको जन्ममिति थाहा नहुने, कागज ल्याएर देखाउने, नागरिकता हेर्नुपर्ने, सबै सम्पूर्ण यथार्थ विवरणको लागि चाहिँ कुनै पनि ठाउँमा चाहिँ 25-30 मिनट भन्दा बढी नै लाग्ने अवस्था छ। 40-45 मिनटसम्म गइएर राष्ट्रिय जनगणनामा देशभरका 6743 वडाबाट आधारभूत आर्थिक, सामाजिक पूर्वाधार र विपद अवस्थाको जानकारी संकलन गरी सामुदायिक प्रश्नावली भर्ने व्यवस्था गरिएको छ। तर ग्रामीण भेगका अधिकांश स्थानमा साक्षरता कम भएकाले तथा पढे लेखेका घर बाहिर रहेकाले प्रश्नको जवाब पाउन समस्या भएको पाइएको छ। ग्रामीण भेगमा मात्र होइन, शहरी भेगमा पनि कतिपय प्रश्नहरू गर्दा उत्तर दिन आनाकानी गर्ने गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा जनगणना गरिरहेका विमल घिमिरे बताउँछन्। कुनै ठाउँमा चाहिँ अब 1-2 जना मान्छेहरूले डाटै दिनु भएको छैन। अब हामीले सुपरभाइजरलाई बोलाउनु पर्ने हुन्छ कि गणकले चाहिँ डाटा नलिएपछि होइन, सुपरभाइजरहरूले कन्भिन्स गर्दा पनि नमानेर अब हामीले अब कुनै ठाउँमा चाहिँ वडाको कर्मचारीहरू पनि मगाउनु पर्ने त्यस्तो पनि अवस्था आएको छ। कतिपय घर परिवारमा भने नेपालको राजनीति प्रतिको उदासीनता गणकहरूलाई पुग्ने गरेको समेत पाइएको छ। अर्कोतर्फ अध्ययन तथा रोजगारीको सिलसिलामा ग्रामीण भेगबाट शहरी भेगमा रहेकाहरूको जनगणना गर्न पनि केही सकस देखिएको छ। थप प्रश्न पार्दै गणक विमल घिमिरे, हाम्रो चाहिँ गाउँबाटै हुन्छ भन्नुहुन्छ धेरै जस्तो सबै म्याक्सिमम केसमा होइन, अनि उहाँहरूलाई कन्भिन्स गरेर गर्नुपर्छ। डोटीको पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 5 मा गणना गरिरहेकी गंगा बोगटीको पनि उस्तै अनुभव छ। भौगोलिक विकटताले घर घरसम्म पुग्न समय लाग्ने तथा गणना गर्न सकस भइरहेको गणक गंगाले बताइन्। मान्छे घरमा भेटिँदैनन्, सानो परिवार भने चाहिँ 20 मिनटमा लगभग पुगै हुन्छ। 7-8 जनाको परिवार छ, त्यो माथि कोही मान्छेहरू विदेश गएका छन् भने त्यसमा चाहिँ हामीलाई लगभग आधा घण्टा लागिहाल्छ। जनगणनाका लागि 40,000 गणक तथा 8,500 सुपरिवेक्षकहरू परिचालित छन्। जनगणना सञ्चालन गर्न देशभर 7 प्रदेश जनगणना कार्यालय सहित 87 वटा कार्यालय र त्यस अन्तर्गत 349 स्थानीय जनगणना कार्यालय स्थापना भएको विभागले जनाएको छ। विगतका वर्षहरूमा शिक्षकहरूलाई गणक बनाएर परिचालन गरिए पनि यस वर्ष भने युवाहरूलाई परिचालन गरिएको छ। विभागले आम नागरिकको सहभागिता बिना जनगणना सफल नहुने भन्दै सहभागिताका लागि सबैलाई आग्रह गरेको छ। विभागका अनुसार गणनामा संकलन हुने सम्पूर्ण व्यक्तिगत विवरण गोप्य राखिने व्यवस्था मिलाइएको छ। विभागका महानिर्देशक नेबिनलाल श्रेष्ठ भन्छन्, हामीले जे जति तथ्याङ्किक क्रियाकलापहरू गर्छौँ तथ्याङ्क ऐन 2015 सम्म आकर्षित हुन्छ र व्यक्तिगत विवरणहरू हामी सबै गोप्य राख्नै पर्छ। मेरो विवरण पनि यहाँ इन्ट्री हुँदैन। यो हामीले तथ्याङ्क सङ्कलनको क्रममा प्रश्नावलीमा देख्ने मात्र हो। इन्ट्री हुँदाखेरि सबै कोडिङ सिस्टममा जान्छ। त्यो कोडिङ अनुसार चाहिँ को व्यक्ति भन्ने थाहा हुँदैन, गोप्य राख्नै पर्छ। नराखेको खण्डमा चाहिँ उल्टा हामीलाई कारवाही हुने व्यवस्था चाहिँ तथ्याङ्क ऐनमा व्यवस्था गरिएको अवस्था छ। जनगणना कसरी भइरहेको छ भन्ने बारे अनुगमन गर्न विभागले स्वीकृति दिएको छ। जनगणना बारे अनुगमन गरिरहेका पर्यवेक्षकहरू कतिपय अवस्थामा गणकहरूले नै त्रुटि गरेको बताउँछन्। राष्ट्रिय जनगणना नागरिक पर्यवेक्षण समितिबाट पर्यवेक्षकका रूपमा दैलेखमा खटिएका गोपाल बराइली भन्छन्, गणकहरूबाट गणनामा जानु भएको छ, उहाँहरूबाट केही त्रुटिहरू देखियो। उत्तरदाता हुनुहुन्छ, उत्तरदातालाई जे उत्तर दिनु व्यक्तिको पनि त्यो नलेज दिने अनि साथसाथै उहाँहरूले अक्षर केरमेट गरिदिने र केही गणकहरूको त उहाँले के लेख्नु भयो भन्ने नै नबुझ्ने खालको पनि किसिम पाइयो। विगतमा भन्दा फरक प्रश्नावली भएको तथा भाषिक समस्याका कारण सबै प्रश्नको जवाब पाउन नसक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। गणनामा व्यक्तिगत र पारिवारिक जानकारी दिन नचाहने प्रवृत्ति निरुत्साहित गर्दै विश्वसनीय रूपमा गणना भए मात्र राष्ट्रिय गणनाले मुलुकको वास्तविक अनुहार देखाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार।
कांग्रेस नेतृत्वका लागि संस्थापन र इतर दुवै खेमाका नेताले प्रतिस्पर्धामा उत्रने तयारी थालेका छन्। केन्द्रीय महाधिवेशन आउन 3 साता मात्रै बाँकी छँदा दुवै पक्षमा प्यानल बनाउन दबाव बढेको छ। महाधिवेशन आउन करिब 3 साता मात्रै समय बाँकी छँदा पनि को कुन पदमा उठ्ने टुङ्गो नलाग्दा तयारी गर्न नपाएको गुनासो नेताहरूले गर्न थालेका छन्। सभापति शेरबहादुर देउवाले आफ्नो समूहको बैठकमा पार्टीको प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन सकिनासाथ पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको टिम बनाउने घोषणा गर्नुभएको छ। उहाँले अहिलेसम्म आफैलाई मात्र केन्द्रमा राखेर तयारी अघि बढाउनु भएको छ। टिमबाट पदाधिकारीमा को भिन्ने निश्चित हुन सकेको छैन। आसन्न महाधिवेशनबाट सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री सहित 13 पदाधिकारी निर्वाचित हुन्छन्। संस्थापन इतर पक्षमा सभापतिको उम्मेद्वार नै सर्वसम्मत बनाउने सकेस देखिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको सो समूहबाट सभापतिका लागि 4 जनाको मुख्य दाबी छ। पार्टी र सत्ताको केन्द्रमा रहेका देउवासँग प्रतिस्पर्धा गर्न सहज नभएको भन्दै यस समूहले सभापतिको प्रतिस्पर्धामा 1 जना मात्रै अघि सर्न समूहका अन्य नेताले दबाब दिँदै आएका छन्। सभापतिको दाबीसँगै दावेदारै टुङ्गो नलागेकाले अन्य पदाधिकारीको प्यानल बनाउन कठिन देखिएको छ। देउवासँग भिड्न यसपटक पनि वरिष्ठ नेता पौडेल आफै तम्सिनु भएको छ। यस समूहबाट महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला पनि आकांक्षी छन्। अरूले आफूलाई सहजै नछाड्ने देखेपछि पौडेलले आफ्नो टिमको बैठकमा 1 वर्षका लागि मात्रै सभापति बन्ने नयाँ प्रस्ताव राख्नु भएको छ। सिंह र कोइराला द्वयबीच सहमति बन्ने आफूले छाडिदिने घोषणा पनि भएको छ। यता देउवा र पौडेल दुवैबाट अब पार्टी चल्न नसक्ने तर्क गर्दै आएका सिंहले भने आफ्नो उम्मेद्वारलाई प्राकृतिक दाबी मान्नु भएको छ। यसैबीच टिम व्यवस्थापनका लागि सभापति देउवा पक्षीय नेताहरूले सहमहामन्त्री पद थप्नुपर्ने प्रस्ताव अघि सारेका छन्। केन्द्रीय कार्यसमितिको बैठकमा केन्द्रीय सदस्य मीन विश्वकर्मा र गोविन्द भट्टराईले 1 महिला सहित 3 सहमहामन्त्री थप गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। विधानले समावेशी समूहबाट 8 सहमहामन्त्री हुने व्यवस्था गरेको छ। खुल्ला समूहबाट नभएकाले 3 सहमहामन्त्री थप्नुपर्ने तर्क देउवा पक्षको छ, तर पौडेल पक्ष यसलाई स्वीकार्ने पक्षमा छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिटान्स आप्रवाह, विदेशी मुद्रा सञ्चिति लगायत अर्थतन्त्रका महत्त्वपूर्ण सूचक ऋणात्मक रहेको राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको असोजको आर्थिक तथा वित्तीय प्रतिवेदनले यस्तो देखाएको हो। चालु आर्थिक वर्षका 3 महिना साउन, भदौ र असोजमा रेमिट्यान्स मार्फत 2 खर्ब 39 अर्ब 32 करोड रुपियाँ मुलुक भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स 7.6% घटेको हो। पछिल्ला महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा बढेर गत असोजमा 66,316 पुगेको छ। यस्तै रेमिट्यान्ससँगै विदेशी मुद्रा सञ्चिति पनि लगातार घटिरहेको छ। सोही क्रममा गत असोजसम्म विदेशी मुद्रा सञ्चिति 13 खर्ब 19 अर्ब 32 करोड रुपियाँ छ। गत असोजको तुलनामा यस्तो सञ्चिति करिब 80 अर्ब रुपियाँले घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका न्यून तथा मध्यम आय भएका 95 मुलुकका लागि फाइजरले कोभिड-19 विरुद्धको खाने चक्की उपलब्ध गराउने भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय जनस्वास्थ्य संस्था मेडिकल प्याटेन्ट पुलसँगको सम्झौता पश्चात विश्वका 95 मुलुकले सो सुविधा पाउने भएका हुन्, जसबाट एसियाली तथा अफ्रिकी मुलुक विशेष लाभान्वित हुनेछन्। त्यस्तै सो सुविधामा विश्वका 53% जनसङ्ख्या समेटिने अल जजिराले जनाएको छ। वैज्ञानिक अनुसन्धानको 4थो चरणको सफलताका रूपमा लिइएको सो चक्कीलाई फाइजरले कोरोना संक्रमण नियन्त्रणका लागि महत्त्वपूर्ण भएको दाबी गर्दै आएको छ। संक्रमण विरुद्ध सो चक्की 89% प्रभावकारी रहेको फाइजरको दाबी छ। अब खेल प्रसङ्ग। नेपाली महिला क्रिकेट टोलीले कतार विरुद्धको पहिलो टी20 क्रिकेटमा 119 रनको जित हात पारेको छ। यो सँगै सिरिजमा नेपालले 1-0 को अग्रता लिएको छ। नेपाली टोली कतारलाई 27 रनमा समेटेको थियो। नेपाली टोलीले कतार सामु 147 रनको लक्ष्य प्रस्तुत गरेको थियो। दोहा स्थित वेस्ट इन्ड पार्क स्टेडियममा कतारले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 146 रन बनाएको थियो। नेपालकी इन्दु बर्माले अर्धशतकीय इनिङ्स खेलिन्। इन्दुले सर्वाधिक 55 रन बनाइन्। टी20 अन्तर्राष्ट्रियमा इन्दुको यो पहिलो अर्धशतक हो। यस्तै सीता राणा मगरले 39 रन जोडिन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित बागमती प्रदेश 1 र गण्डकी प्रदेशका अधिकांश भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरकी 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।